तपाईको मोबाइल फोनमा रहेको एकदम रमाइलो र मजाको ट्रिक आज तपाईले यस भिडियोबाट थाहा पाउनुहुनेछ र यो भिडियोलाई स्किप नगरी पुरै हेरिसकेपछि मात्र यो ट्रिकलाई ट्राई गरिदिनु होला किनभने अधुरो ज्ञान जहिले नि खतरनाक हुन सक्छ। म हुँ टेक्निकल सुजन युट्युब च्यानलमा तपाईलाई स्वागत छ। अब लागौँ मेन भिडियोतर्फ, लेट्स बिगिन। सबैभन्दा पहिला छ हाउ टु चेक योर रिमोट टु योर स्मार्टफोन क्यामेराज। यो ट्रिक साह्रै नै मजा लाग्ने खालको ट्रिक छ र हेल्पफुल पनि छ। तपाईले सुन्नु भएको होला कि हाम्रो खाली आँखाले जुन जुन कुराहरूलाई सजिलै कुनै चिज वस्तुलाई देख्न सक्दैन त्यस्तो वस्तुहरूलाई हाम्रो स्मार्टफोनको क्यामेरा अथवा कुनै पनि क्यामेराले इजिली देख्न सक्छ। जुन जुन वस्तुहरूलाई हामीले खाली आँखाले देखिन्न त्यस्तो चिज वस्तुहरूलाई क्यामेरालाई देख्न कुनै पनि गाह्रो हुँदैन, सजिलै देख्न सक्छ। त्यसैले भनिन्छ आत्मा भूत प्रेतलाई क्यामेराले सिधै देख्न सक्छ र भूत प्रेतलाई क्यामेराले क्याप्चर पनि गर्दछ। हामीसँग घरमा भएको टिभीको अथवा जेको जति नै रिमोटहरू छन् ती सबै रिमोटहरूको अगाडि सानो बल्ब जस्तो देखिने इन्फ्रारेड सेन्सर लगाएको हुन्छ र त्यस इन्फ्रारेड सेन्सरलाई क्याच गर्नको लागि सुरुमा पनि त्यस्तै खालको सानो सेन्सर लाइटको नै प्रयोग भएको हुन्छ र जति नै हामीले देखेका रिमोटहरू छन् ती सबै रिमोटहरू मध्ये कुनै रिमोटमा रिमोटको लाइट बलेको देखिन्छ भने कुनै रिमोटमा रिमोटको लाइट बलेको देख्न सकिन्न र जति नै रिमोटहरू छन् त्यस रिमोटलाई जति नै पल्ट जहाँ कहीँबाट प्रेस गर्दाखेरि रिमोटको अगाडिको सानो बल्बमा लाइट बलेको देखिन्छ भने ठिकै छ र यदि रिमोटलाई जति नै कहीँबाट प्रेस गर्दा रिमोटको अगाडिको सानो बल्बमा लाइट बलेको देखिँदैन भने यस्तो रिमोटमा आँखाले देख्न नसक्ने खालको इन्फ्रारेड सेन्सर लाइटको प्रयोग भएको हुन्छ र यस्तो रिमोटको लाइटलाई हेर्नको लागि तपाईले आफूसँग भएको स्मार्टफोन झिक्नुहोस् र स्मार्टफोनको क्यामेरालाई अन गर्नुहोस्। त्यसपछि रिमोटलाई क्यामेरामा देखाएर रिमोटलाई प्रेस गर्नुहोस्। त्यसपछि तपाईले रिमोटको इन्फ्रारेड सेन्सरको लाइटलाई क्यामेराबाट देख्न सक्नुहुन्छ। दोस्रोमा छ द सिक्रेट इन्फर्मेसन कोड। यो कोडबाट तपाईले आफ्नो मोबाइल फोनमा भएको सबै इन्फर्मेसनहरू थाहा पाउन सक्नुहुनेछ र यो कोड हो *#4636##. यो कोड तपाईले आफ्नो मोबाइल फोनको डायल प्याडमा टाइप गर्नुभयो भने तपाईलाई एउटा यस्तो खालको प्यानल खुल्दछ। यो प्यानलमा तपाईले फोनको सबै जानकारीहरू डिटेल्समा देख्नुहुनेछ। तपाईको फोनको डिटेल्स, इन्फर्मेसन, नेटवर्क आदि सबैको इन्फर्मेसनहरू यो फोनमा देख्न सक्नुहुनेछ। तपाईले ब्याट्री इन्फर्मेसनमा क्लिक गर्नुभयो भने तपाईको मोबाइल फोनमा भएको ब्याट्रीको सबै इन्फर्मेसन A to Z देख्नुहुनेछ, जस्तै ब्याट्री स्ट्याटस, पावर प्लग, ब्याट्री लेभल। तपाईले ब्याट्रीको हेल्थ पनि थाहा पाउन सक्नुहुनेछ, ब्याट्री भोल्टेज, टेम्परेचर, ब्याट्री टेक्नोलोजी। अर्को कुरा के मजाको छ भने तपाईले अन्तिमपल्ट मोबाइललाई कहिले बुट गर्नुभएको थियो, मतलब कहिले स्विच अफ गरेर अन गर्नुभएको थियो, त्यो सबै तपाईले देख्नुहुनेछ, त्यो पनि घण्टा, मिनेट, सेकेन्डमा गरेर। तपाईले यो युजेस लेखेको ठाउँमा क्लिक गर्नुभयो भने तपाईले लास्ट टाइम कहिले कुन एपलाई कति बेला चलाउनु भयो, त्यो एपको नेम, डेट, चलाएको टाइम सबै थाहा पाउन सक्नुहुनेछ। र अन्तिममा यो वाइफाई इन्फर्मेसनमा क्लिक गर्नुभयो भने तपाईले वाइफाईसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू यस प्यानलबाट थाहा पाउन सक्नुहुन्छ। जति नै वाइफाईका यो सेटिङहरू छन् तपाईहरुले यहाँ क्लिक गर्नुभयो भने तपाईले चलाउन सक्नुहुनेछ।